हामी सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे हुँ हाम्रो बरु सम्पत्ति लैजाउँ बीपी कोरला जिन्दाबाद बीपी कोरला जिन्दाबाद गणेश मान जिन्दाबाद के भन्नुहुन्छ वहाको रियाई को विषयमा हामीलाई सबैभन्दा अप्ठ्यारो पर्दाखेरि हामीले सम्झिने भनेको पुलिस प्रशासन होइन, त्यसमा पनि हामीले सिआइबीलाई एकदम उच्चतम ठाउँमा राखेर हेरेका थियौँ होइन। सिआइबीलाई आज 24 घन्टा पनि टिक्न नसक्ने अवस्थामा जो गृहमन्त्री जो प्रधानमन्त्रीले पुर्याउनु भएको छ होइन, र सिआइबी प्रति जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो नि फट्ट ल्याउने अनि त्यहाँ एउटा थुनिदिने, भोलि अदालतले जुन छोड्ने किसिमको जुन छ नि यो अदालतले त छोड्यो नि त, वास्तवमा अन्यायपूर्ण तरिकाले थुनेको भन्ने भयो नि त, अन्यायपूर्ण तरिकाले थुने छोडेको भन्ने भयो नि त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अरू उहाँले भन्नुभयो नि सुनिलजीले, सम्माननीय प्रधानमन्त्रीलाई त्यो ठाउँमा पुर्याउन म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे हो, सायद उहाँ जङ्गलमै हुनुहुन्थ्यो होला, हामी जस्ता युवाहरू चाहिँ त्यतिखेर सैनिक हिरासत बसेका थिएनौँ, हामीले बमहरू छ होइन डडला बोकेर हिँडेका थिएनौँ, पैसाको सहयोग गरेका थिएनौँ भनेदेखि नि आज उहाँहरू त्यही ठाउँमा हुनुहुन्थ्यो होला। त्यसले गर्दाखेरि अघि सुनिलजीले भने जस्तै उहाँहरूलाई राज्य उन्माद भएको छ र बोल्नलाई उहाँहरूले चाहिँ नि जुन सुनिलजीले सुनको विषयमा बोल्नुभयो, भुइँ मान्छेका कुराहरू उहाँले उठाउनुभयो, सर्वहारा वर्गको कुरा चाहिँ पार्लियामेन्टमा उठाएर तस्करहरूको कुरा उठाउँदाखेरि तस्करीहरूको ट्रान्जिट पोइन्ट भयो नेपाल, सीमित 55 जना व्यापारी र 10 जना नेता मिलेर यो देश सिद्ध्याउन लागे भनेर चाहिँ उहाँले चाहिँ आवाज उठाइराख्दाखेरि मैले बाहिरबाट उठाइराखेँ, उहाँले भित्र पार्लियामेन्टबाट उठाइराख्नु भएको त्यो आवाजलाई उहाँहरूले चाहिँ दबाउन खोज्नुभयो, यो राम्रो भएन। अब तपाईँहरूले पनि बुझ्नुहोस्, म उहाँको रिहाईलाई त अब मैले यहाँ स्वागत गरिसकेँ, अब एउटा कुरो के तपाईँहरूले एउटा भूमिका के गरिदिनुहोस् भनेदेखि अब चाँडै गरेर हामी के देख्न चाहन्छौँ भने सुनिल शर्मा डाक्टर सुनिल शर्मालाई नेपाली काङ्ग्रेसको नेतृत्व सुनिल शर्माहरूले लिनुपर्छ अनि मात्रै नेपाली काङ्ग्रेस जीवन्त हुन्छ भन्ने कुरो मैले बुझेको छु, तपाईँहरू सबैजनाको पहल हुनुपर्छ, नेपाली जनताको पहल हुनुपर्छ, त्यो भन्छु। तपाईँहरूलाई म एउटा कुरा क्लियर पनि गर्न चाहन्छु, के छ भने म चाहिँ रजिस्टर नेपाल मेडिकल काउन्सिलको डाक्टर हो न, म नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हो अहिले, तर मैले जब यिनीहरूले मलाई 3 पल्ट यो 3rd पल्ट हो 2 पल्ट पक्रिएँ, पहिला पनि उहाँले पक्रिनु भयो नि त, पहिला पनि हो, पहिला लोकमान सिंह कार्कीको पालामा यही इस्युमा पक्रिनु भयो, फेरि 76 जना फेरि त्यो मुद्दा सबैले जितिसके, अनि त्यस पछाडि पटक पटक यो यिनीहरूले टेन्सन दिँदा चाहिँ मैले के गरेँ भने लाइसेन्स लिनु नर छोडिदिएँ, मैले प्र्याक्टिस गर्दिनँ क्या, यो बेकार चाहिँ मैले त भने यो सर्टिफिकेट लान्छ भने लैजाऊ, अझ पुगेन मेरो सम्पत्तिप्रति रिस हो भने यो सम्पत्ति पनि राजालाई लैजाऊ, नेपाली जनताको पक्षमा काम गर्छु भनेर मैले भनेको छु नि, मैले अहिले लडिरहेको साथीहरू पनि बुझ्नुपर्छ, मैले अहिले लडिरहेको मेरो नाति र नातिना पुस्ताको निम्ति हो, तपाईँ हाम्रो पुस्ताको लागि होइन, हामीलाई के नपुगेको छ राजा, हामी जन्मिँदा सुकुम्बासीको छोरा हो, अर्का घरमा जन्मियो गाईको गोठमा, अहिले हामी अरबपति छौँ, राज्यलाई अरब हामी ट्याक्स बुझाउँछौँ, गत 4 वर्षदेखि लगातार यो नेपाल सरकारलाई एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पेयर हो, हामी पुरस्कृत मान्छे हो, भनेदेखि अहिले यो माओवादी सत्ताको उन्मादले के गरिरहेको छ भने नेपाली मूलका व्यापारीहरू जो छन् नेपाली धरतीबाट पैदा भएका ती नेपाली धरतीमा जन्म लिएका व्यापारीहरू जोसँग चाहे त्यो तराईको चाहे त्यो पहाडको किन होस् चाहे त्यो पश्चिमको किन्नु होस् चाहे त्यो पूर्वको किन्नु होस् नेपाली मूल जो नेपालभित्र जन्मिएर व्यापार व्यवसाय गरिरहेछ ठुलो व्यापार गरिरहेछ तिनीहरूलाई यिनीहरू सक्न चाहन्छ, यो माओवादी नीति हो, तर माओवादीभित्र पनि धेरै साथीहरू पार्लियामेन्टेरियनहरू हाम्रो पक्षमा हुनुहुन्थ्यो, जो साथीहरू हाम्रो पक्षमा हुनुहुन्थ्यो सुनिल शर्मा रिहाई हुनुपर्छ भन्ने थियो, पार्टीले गल्ती गरेको छ भन्ने थियो, त्यहाँ धेरै 80% सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। जस्तो अब तपाईँको आवाज कमजोर हुन्छ कि हुँदैन, मेरो आवाज त बुलन्द हुँदैन, झन् न्यायालयले मलाई यत्रो छोडेर यत्रो भइरहेछ, सुन केसको पुरा डाइभर्ट गर्नलाई सुन केसको तस्करहरू त त्योभन्दा माथि छन् भन्ने नयाँ रहस्य होइन, अब यो प्राइम मिनिस्टरले आदेश के गर्नुभयो साथीहरूलाई यो सहयोग जारी राख्नुहोला, मलाई फेरि नयाँ षड्यन्त्र गरेर फेरि गिरफ्तार गर्न सकिन्छ, बाटोमा एट्याक गर्न सकिन्छ, गाडीले हान्न सकिन्छ, मार्ने प्लान हुनसक्छ, प्लिज तपाईँहरूले ध्यान दिनुहोला, हामी सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे हौ, हाम्रो बरु सम्पत्ति लैजाउँ, बीपी कोरला जिन्दाबाद केपी ओली जिन्दाबाद।
मैले भनिसके नि त हाम्रो गगन थापा जिन्दाबाद शेखर परला पहिला धन्यवाद चाहिँ उपरवाले भगवानलाई दिन चाहन्छु जसले मलाई न्याय दिनुभएको छ र त्यसपश्चात हाम्रो भगवानकै प्रतिमूर्तिको रूपमा रहनु भएको न्यायालयका तमाम न्यायाधीशहरु र हाम्रो देशको न्यायालयलाई दिन चाहन्छु किनभने मेरो नेता हाम्रो नेता बीपी कोइराला कृष्णप्रसाद भट्टराई गणेशमान सिंहहरुले चाहिँ यो देशमा वर्षौंसम्म जेलमा बसेर जे चीजका निम्ति लड्नु भएको थियो प्रजातन्त्रको आत्मा भनेको न्यायालय पनि एउटा मुख्य फ्याक्टर एउटा पिलर हो प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता डेमोक्रेसीको ब्युटिनेस हो त्यसकारणले गर्दाखेरि आज न्याय मैले पाएको छु न्यायालयले मलाई न्याय दिएको छ र धेरै मान्छेहरूले अझै न्याय पाउन बाँकी छ र अरू मान्छेहरूले पनि न्याय पाउनुपर्छ मिनबहादुर जस्ता मान्छेहरू भित्रै कस्टडीमा छन् उनीहरूले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ बालकृष्ण खाँडले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ किन उहाँ भवडा होइन मेरो त नयाँ शर्त छ अब यो धन्यवाद दिने क्रममा मैले अहिलेको पार्लियामेन्टमा सायदै 2046 साल पछाडि यो पहिलो घटना होला मैले उठान गरेको एजेन्डा जुन छ सुन तस्करहरूका संरक्षकहरू विशेषतः अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मागसहित मैले जुन आमरण अनसन घोषणा गरेका थिएँ त्यो अनसनलाई बिगार्नको निम्ति त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो यो 30 वर्ष पुरानो फाइल तेस्रोपल्ट मलाई गिरफ्तार गरिएको यो गैर कानुनी छ आफैमा र म साथीहरूलाई यो के हो भन्ने पनि फेरि पनि प्रश्न पार्छु र अब पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरू यहाँ मैले अस्ति पनि भनेको थिएँ यहाँहरूलाई याद गर्नुभयो भनेदेखि यहाँ पक्ष र विपक्ष छैन भन्ने कुरा आज प्रमाणित भएको छ सबै विपक्षी साथीहरूले उभिएर मेरो एजेन्डाको पक्षमा मेरो रिलिजको पक्षमा जुन आवाज बुलन्द गरिदिनु भयो म सबै पार्टीका सबै पक्ष विपक्ष हाम्रो पार्टीका र विपक्ष पार्टीका साथीहरूलाई पार्लियामेन्टेरियनहरूलाई पार्टीका नेताहरूलाई हाम्रो नेता अरू फरक पार्टीका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु त्यस्तै अब हाम्रो मलाई चाहिँ कस्टडीमा भएको बेला मलाई धेरै मद्दत गर्नुहुने डाक्टर शेखर कोइराला गगन थापाजी अर्जुन नरसिंह केसी दाईहरू लगायत मेरो हृदयको अन्तस्करणबाट मेरो पिताजीको जस्तै मेरो पिताजी बुढो हुनुहुन्छ अलि त्यति यो लेभलमा हुनुहुन्न सामान्य गाउँबाट दुःख गरेर आएको मान्छेहरू हामी सुकुम्बासीको छोरा हो हामी तपाईँहरूलाई भनिहाल्छु पटक पटक मैले मेरो पिताजी अहिले यहाँ हुनुहुन्न अस्ट्रेलियामा भए पनि मेरो पिताजी सर रोल निर्वाह गरिदिनु भएको राष्ट्रनायकको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको केपी शर्मा ओली मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ केही गुणहरू केपी शर्मा ओलीका राम्रा छन् भनेको थिएँ उहाँ र उहाँको पार्टीलाई म फरक पार्टीको मान्छे भए पनि म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र म उहाँलाई भेट्छु पनि र उहाँहरूले यसरी हामी जस्ता बुबुराहरू जो फरक पार्टीमा रहेर डेमोक्रेसीको पक्षमा छौँ लडिरहेका छौँ यो देश बनाउने पक्षमा लडिरहेका छौँ यसरी नै राष्ट्रनायकहरूले सधैँ बचाउँदै जानुपर्छ हामीले र हामीलाई उहाँहरूले प्रदान गर्नुभएको यो हौसला पार्लियामेन्टमा मैले देखेँ भिडियोमा देखेँ हेरेपछि मेरो मन रह्यो र मलाई कस्तो लाग्यो भनेदेखि ओहो म त कति गल्ती त गरिरहेको छैन मैले त अझ त्यो स्वतन्त्र पार्टी पनि होइन क्या सिङ्गल सुनिसेर स्वतन्त्र पो हुनु पर्थ्यो जस्तो पनि लाग्यो बेला बेला त किन सबैको मान्छे भयो अहिले त हेर्नुहोस् है तर मलाई काङ्ग्रेस पार्टीको कार्यकर्ता भएकोमा गर्व छ हाम्रो अग्रजहरूले यो डेमोक्रेसी लडेर जेल बसेर ल्याउनु भएको र मेरो मित्र हुनुहुन्छ दुर्गा प्रसाईजी जो अवरात्र हिजोदेखि अहिलेसम्म लाग्नुभयो खट्नुभयो मिडियाका साथीहरूमा बोलिदिनु भयो र तपाईँहरू मिडियाका साथीहरूले पनि म बाह्रै भैया त भन्दिनँ तर धेरै ठुला मिडियाहरूले एकदम चाहिँ आतङ्कारी जस्तो गरेर केही ठाउँमा लेख्नुभयो र धेरै तपाईँहरूको साथीहरूले हामीलाई सहयोग गरिदिनु भयो सत्य तपाईँहरूले ल्याउने प्रयत्न गरिदिनु भयो त्यसको निम्ति साथीहरू तपाईँहरू मिडिया कर्मीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो अडान यहाँलाई फेरि पनि म भन्न चाहन्छु मेरो अडान सुन तस्करहरूका संरक्षकहरू अब त बुझ्नु होला यो त प्रधानमन्त्रीको नियन्त्रण अहिले निर्देशनमा भएको मेरो गिरफ्तारी तपाईँलाई थाहा छैन यो पनि बुझिरहनुहोस् र म पुष्पकमल दाहालतिलाई के भन्न चाहन्छु भने त्यति साह्रो बैगुनी हुनुहुँदैन नेपालको इतिहासमा सुनिल शर्मा शेखर कोइराला कृष्ण सेनीचुक महेश्वर दाहाल मनोज थापाहरू जस्ता मान्छे नभएको भए
आज उहाँ जंगलमा हुनुहुन्थ्यो पहिलो वार्ता गराउने टेलिफोन टक गराउने मान्छे हामी हो कि जवलाई कन्भिन्स गरेर लिएर जाने मान्छे शाश्वत सत्य हो यो उहाँले होइन भन्न सक्नुहुन्न उहाँले टेलिफोन कतिमा फोन गरे बिर्सिनु भयो मलाई नम्बर पनि याद छ त्यसकारण हामीले लगाएको गुणको पैँचो उहाँले आज हत्कडी लगाएर दिनुभएको छ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चाहिँ पावरको उन्माद हो भन्न चाहन्छु र मेरो माग अब के छ भने हाम्रो पार्टीसँग यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे हाम्रा नेताहरूलाई हाम्रा पार्लियामेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ त्यस कारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ गर्नुपर्छ भन्ने मेरो आह्वान हो र मिडियाका साथीहरू तपाईँहरूले यो दुःखको टाइममा सहयोग गर्नुभयो तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु जुन घोषणा गर्नुभएको थियो त्यो के हुन्छ मेरो काम छ भनिसक्यो अघि मैले हजुरलाई बित्यो भन्दैन दुईजना मान्छेको राजीनामा त्यसमा विशेषता अब त झन् गृहमन्त्री यस्तो आतङ्ककारी गृहमन्त्रीले त एक मिनट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन उहाँ हट्नुपर्छ तुरन्त प्रचण्डले उहाँलाई हटाउनुपर्छ उहाँ यो गृहमन्त्री टिकाउनुतिर लाग्नुभयो भनेदेखि उहाँको सरकार ढल्छ लिएर राख्नुहोस् मैले इन्टरमिडिएट तिनवटा विषयमा गरेको छु यो त्रिभुवन विश्वविद्यालयबाट मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिन यी मार्क्सतिरपट्टि छ त्यहाँबाट मैले ल्याब टेक्निसियन गरेँ हो त्यहाँ मेरो 59.something% मार्क्स छ इन्ट्रान्सतिर गरेँ हो मेरो एमबिबिएसको डिग्रीमा काहीँ क्वेसन छैन कसरी गर्न सकेको छैन मेडिकल मेडिकल काउन्सिलको लाइसेन्स टेस्ट दिएर मैले पास गरेको हुँ र मैले अर्को प्राइभेटबाट पनि मैले टियुबाट अर्को पनि डिग्री लिएको छु र आइएससीको मैले एक्जाम दिएर त्यति बेला मेरो मितुवार इन्डियामा हुनुहुन्थ्यो म बसेर एक्जाम दिएर पास गरेर पकाइदा आएको मेरो सर्टिफिकेट हो मेरो सर्टिफिकेट नक्कली छैन म अदालतमा त्यो प्रुभ गरेर देखाउँछु धन्यवाद थ्याङ्क यू हिजो आउनुभएको थियो फिल्डमै आउनुभएको थियो केही